आज फेरि हामी तपाईहरुको सामु एउटा नयाँ च्यालेन्ज लिएर आइसकेको छौं र आज हामी पानीपुरी लिएर आएको छौं। अनि एज युजुअल त्यही हो, जसले छिटो खान सक्छ त्यो आजको भिडियोमा विनर र अर्को चाहिँ लुजर। अनि लुजरलाई फेरि पनिशमेन्ट हुन्छ नि, थाहा छ नि लुजरलाई पनिशमेन्ट हुन्छ। अब के पनिशमेन्ट हुन्छ त्यो भिडियो इन्डसम्म हेर्दिनु होला। अनि पानीपुरी त खाने हो हैन, तर एउटा ट्विस्ट पनि छ। के रे यो चपस्टिकले खाने फर्स्ट टाइम हो गाइस। अब हामी त अब च्यालेन्ज गरिरहेको हुन्छौँ हैन, खान नआए पनि हाम्रो चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हैन भनौँ। अनि अब हेरौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ। कसरी खाने? अब जसरी हुन्छ अब दुईटै युज गर्ने हैन। अब जसरी हुन्छ अब मुखमा हाल्नु पर्यो, जित्नु पर्यो। रेडी? एकछिन रेडी 1 2 3 गो। जसरी हुन्छ I'm the winner. Hey guys, finally I am winner. I am winner. गयो खत्म, बाय बाय, टाटा, गुड बाय, गया। मजा आयो जे होस्। धेरै दिनपछि आज पानीपुरीमा जिते। अनि कस्तो लाग्यो त अब हारेर? रमाइलो लाग्यो। It's punishment time!
गाइस अब लुजरको लागि पनिसमेन्ट लिएर म आइसकेको छु। के पनिसमेन्ट हो भनेपछि तपाईहरू देख्नुहुनेछ, यो हो लुगा। मैलो लुगा यो गएर धुने। A few moments later. त्यही होस्, रमाइलो भयो। अरे भयो नि भयो। आफ्नै लुगा त हो गाइस, त्यसमा मेरो लुगा पनि छ है। नाइ, मेरो मात्रै लुगा भयो। मेरो प्यान्ट र टी सर्ट छ। गजब बेइज्जती है। फाइनली अब पखाल्ने हो। अरू च्यालेन्ज गर्ने हो कि? ये सोचे थे जिंदगीमा के भयो आज। 2,000 years later. सो गाइस, अब आजको लागि यति। अब फेरि यस्तै इन्ट्रेस्टिङ च्यालेन्ज लिएर आउनेछौँ अर्को नेक्स्ट भिडियोमा। सम्मको लागि बाई बाई। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना जिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें जिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।